नमस्कार, म डाक्टर सुभाष घिमिरे। आज हामी चर्चा गर्छौं बडा इम्पोर्टेन्ट विषय हुन सक्छ, यहाँहरुको लागि बडा महत्त्वपूर्ण विषय हुन सक्छ। मुख स्वास्थ्य र ब्लड प्रेसरको के सम्बन्ध छ? के ब्लड प्रेसर मुख स्वास्थ्यको खराबीले मुख स्वास्थ्यलाई राम्रोसँग हेरचाह नगर्नाले के ब्लड प्रेसर बढ्दछ? के मुटुको समस्या आउँदछ? मुटु रोग लाग्दछ त? यो विषयमा हामी आज चर्चा गर्छौं। मैले यो भन्दा अगाडि पनि एपिसोडमा बार भन्ने गर्छु, मुख स्वास्थ्य यति इम्पोर्टेन्ट छ। जन्मिनु भन्दा अगाडि एउटा बच्चा नाभिसँग जोडिएको हुन्छ भने जन्मिसकेपछि सम्पूर्ण चीज उसले मुखबाट प्राप्त गर्दछ र मुख नै सबै कुरा, राम्रो नराम्रो, खानेदेखि लिएर बोल्नेदेखि लिएर स्ट्रेसका माध्यमदेखि लिएर सम्पूर्ण चीजहरू मुख हुन् भने मृत्यु पर्यन्त हिन्दू संस्कार अनुसार मृत्यु पर्यन्त पनि दागबत्ती पनि मुखैबाट दिइन्छ। त्यस कारणले गर्दाखेरि मुखको कति महत्त्व छ भन्ने कुरा चाहिँ यहाँहरुलाई मैले भन्ने गरेको छु। यति महत्त्वपूर्ण मुख जसले शरीरका रोगहरू, यदि तपाईले मुख स्वास्थ्यलाई मात्रै केयर गर्दिनु भयो भने झन्नै अहिले इन्फेक्सस देखि लिएर नन इन्फेक्सस डिजिजहरू जुन शरीरभित्र प्रवेश गर्दछन् र हामी मुखलाई शरीरमा जुन लाग्दछन्, जस्तै तपाईलाई अहिले अरु देश, हाम्रो देशमा इन्फेक्सन नभएका रोगहरू दिनादिन बढ्दैछ भने धनी देशमा चाहिँ यो घट्दो क्रममा छ। त्यसैले गर्दा यहाँहरु सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने अहिले जुन हाम्रो रोग बढ्दैछ यसको मुखै कारण हो। त्यसकारणले मुखलाई हेल्थ चेक नै नगरौं, मुख स्वास्थ्यलाई महत्त्व दिउँ र मुख स्वास्थ्यलाई महत्त्व दिएर मात्रै तपाईले अरु स्वास्थ्य, सम्पूर्ण स्वास्थ्य चाहिँ तपाईले बोनसको रूपमा प्राप्त गर्नुहुन्छ। त्यसैले मैले सम्पूर्ण चिकित्सक साथीदेखि लिएर सम्पूर्णलाई भन्छु, मुख भनेको प्रमुख द्वार हो। द्वारमै तपाईले फिल्टर लगाइदिनु भयो भने, कन्ट्रोल गरिदिनु भयो भने तपाईलाई भित्र समस्या आउँदैन। यदि द्वार ओपन गरिदिनु भयो, फिल्टर हटाइदिनु भयो, फिल्टर भएन भने तपाईलाई मुखको समस्या त लाग्छ नै, साथै तपाईलाई अन्य रोगहरू पनि तपाईलाई लाग्ने गर्दछ। त्यसैकारणले सम्पूर्ण मित्रहरूलाई म आज चर्चा गर्छु, यो मुख स्वास्थ्य र ब्लड प्रेसरमा के सम्बन्ध छ र यो के मुख स्वास्थ्यको खराबीले मुटु रोग हुन सक्छ त? नर्मली 2018 मा जुन अमेरिकन हार्ट एसोसिएसनले जुन के भनेको छ भने नर्मल ब्लड प्रेसर एउटा नर्मल हेल्दी पर्सनमा, हेल्दी मान्छेमा त्यसको चाहिँ झन्नै 130/80 हुन्छ भनिएको छ। र हामीले जे हेर्यौं, नर्मली हाम्रो ब्लड प्रेसरको नर्मल रेन्ज भनेको 120 देखि 130 र तल चाहिँ 80 चाहिँ हाम्रो नर्मल ब्लड प्रेसरको रूपमा लिन्छ। यदि त्यो नर्मल रेन्ज भन्दा यदि ब्लड प्रेसर हाई भयो भने, त्यो नर्मल रेन्ज भन्दा ब्लड प्रेसर माथि गयो भने त्यसलाई हामीलाई ब्लड प्रेसरको रोगी भएछ, ब्लड प्रेसर भएछ भन्ने कुरा भन्छौं। भने नर्मली यो एज अनुसार पनि भ्यारिज गर्दछ। त्यसकारणले अब यहाँले के बुझ्नु पर्यो भने, त्यसलाई पनि हामी नर्मलको रेन्जमा, अब के बुझ्नु पर्यो भने मुख स्वास्थ्य खराबीको कारणले गर्दा तपाईको ब्लड प्रेसरको लेभल बढ्छ। अब तपाईलाई भने यो मुख स्वास्थ्य भन्नाले मैले नर्मली के भने तपाईले खानेकुरा पनि मुखबाट खानुहुन्छ, राम्रो खाने कि नराम्रो खाने कि मुखबाट खानुहुन्छ र तपाईले मुख स्वास्थ्य जस्तो मुखमा ब्याक्टेरियाहरू जस्तो तपाईको गेजामा इन्फेक्सन, मुखमा इन्फेक्सन अथवा घाँटीमा इन्फेक्सन भयो भने तपाईलाई नर्मली जुन डिजिजहरू, जुन हार्ट डिफेक्टहरुमा रिमाटिक हार्ट डिजिजदेखि लिएर इन्फेक्टिभ इन्डोकार्डाइटिस, ब्लड प्रेसर, यो कुरा चाहिँ बढ्छ। जस्तो ब्लड प्रेसरकै कुरा गर्ने हो भने यदि मुख स्वास्थ्यलाई केयर नगर्ने हो भने तपाईलाई 2018 को जुन अमेरिकन हार्ट फाउन्डेसनले, हार्ट एसोसिएसनले जुन
रिसर्च गरेर के भनेको छ भने झन्नै मुख स्वास्थ्यको खराबीले 3 mm अफ एजी प्रेसरको लेभल बढाउँछ। त्यस्तै गरी यदि तपाईले सल्ट भनेको नुनलाई बार्नु भयो भने झन्नै 3 mm एजी चाहिँ त्यसले पनि घटाउँछ भने तपाईले मुख स्वास्थ्यलाई केयर गर्नु भएन भने प्रेसरको लेभल चाहिँ बढ्दो रहेछ। त्यसैले यदि कुनै मान्छेले डाक्टरलाई रेगुलर देखाउँछ चेकअप गराउँछ तर उसको मुख स्वास्थ्य राम्रो छैन भने उसको ब्लड प्रेसर कन्ट्रोलमा आउँदैन। उसको ब्लड प्रेसरको दबाई पनि खाइरहेको छ तर मुख स्वास्थ्यको कारण यदि इन्फेक्सन मुखमा छ, नर्मली कुनै प्रब्लम तपाईलाई भएको छैन भने पनि तपाईले सीआरपी टेस्ट, सी रिएक्टिभ प्रोटिन टेस्ट यदि गरेर हेर्नु भयो भने तपाईलाई शरीरमा भएको इन्फेक्सन त्यो तपाईलाई देखाउने गर्छ। यदि सामान्यतया गिजा इन्फ्लामेसन हुँदा, सुन्निदा, सामान्य जसमा तपाईलाई कुनै प्रब्लम छैन, न रगत आउँछ न तपाईलाई अन्य केही चीज भएको छ अथवा मुख गनाउने समस्या छ तर तपाईलाई सानो इन्फ्लामेसन भनेको सानो जिन्जिभल हुँदाखेरि तपाई 3 mm बढ्छ भने यदि तपाईलाई त्यो एडभान्स स्टेजमा गयो त्यहाँको घाउ, नराम्रोपनामा गयो त्यो घाउ जसले वरिपरिका हड्डीहरू पनि डिस्ट्रक्सन गरे भने तपाईका ती ब्याक्टेरियाहरू ब्लडमा त फ्लट गर्ने भयो। त्यसले गर्दाखेरि के गर्ने भयो भन्दाखेरि त्यो वाल जुन छ त्यसमा चाहिँ ब्रेकेजहरू पनि ल्याउने भए जसले गर्दा प्रेसर इम्प्रुभ हुने भयो, प्रेसर बढ्ने भयो। र त्यसै कारणले मैले के भन्ने गर्छु भने यदि नर्मली यदि मुख स्वास्थ्यलाई मात्रै कन्ट्रोल गरिदिनु भयो भने तपाईलाई मुख स्वास्थ्य घाँटीको केयर पनि गर्नुभयो भने जस्तो बच्चा 5 वर्षदेखि 15 वर्षको बच्चालाई यदि तपाईले राम्रोसँग यदि इन्फेक्सन हुने बित्तिकै घाँटीको इन्फेक्सन हुने बित्तिकै त्यसलाई प्रोफिल्याक्सिसमा लाग्ने, मुख स्वास्थ्यलाई कन्ट्रोल गर्ने, इन्फेक्सन हुन नदिने, इन्फेक्सन भयो भने पनि त्यसलाई इमिडिएट कन्ट्रोल गर्ने गर्नुभयो भने नर्मली तपाईलाई रिमेटिक हार्ट डिजिज, भल्भुलर डिजिज हुने सम्भावना कम हुन्छ। त्यस्तै गरेर तपाईलाई के हुने भयो त भने यदि केयरफुल राख्नुभयो, राम्रोसँग बस्नुभयो भने तपाईलाई झन्नै मुटुका अन्य रोगहरू पनि तपाईलाई हुँदैनन्। र ब्लड प्रेसरको कुरा चाहिँ नर्मली तपाईको ब्लड प्रेसर पनि डाक्टरलाई देखाउनु भयो, उपचार गर्नुभयो तर विषेक भएको छैन भने मुखको डाक्टरलाई पनि देखाउनु। त्यसैले मुखको डाक्टरसँग चाहिँ कम्बिनेसन भयो भने तपाईको ब्लड प्रेसरको लेभल पनि ठिक हुन्छ, ब्लड प्रेसरको लेभल पनि कन्ट्रोलमा आउँछ। अब तपाईलाई लाग्छ यो मुख स्वास्थ्यलाई यो डाक्टरले के भने होला, ब्रस त म बिहान बेलुकै गर्छु, बिहान बेलुकै गरिरहेको छु तर बिहान बेलुकै ब्रस गरे पनि तर मेरो मुख स्वास्थ्य ठिक हुन सकेको छैन, मेरो ब्लड प्रेसर नर्मल आउन सकेको छैन। यसको कारण के हुन्छ त भन्दाखेरि हामी कतिजना चाहिँ ब्रस गर्न राम्रोसँग जान्दैनौँ हैन। र ब्रस चाहिँ हामी नर्मली बिहान मात्रै गर्छौँ, राति सुत्नुभन्दा अगाडि पनि ब्रस गर्दैनौँ र हामी ब्रस त गर्छौँ तर 3टा भाग मात्रै ओगट्ने गरी गर्छौँ। जस्तो गालाको भाग, जिब्रोको भाग, टोक्ने भाग, तालुको भाग, टोक्ने भाग, गालाको भाग, यी 3 भाग मात्रै ब्रस गर्छौँ भने 5 भाग पनि ब्रस गर्दैनौँ। अब ब्रस गर्न मात्रै पनि एनफ होइन, मैले भन्ने पनि गरेको छु नर्मल्ली खानेकुरा आफै ब्रस हो र शरीर आफै औषधि हो र दबाईले त दबाउने मात्रै काम गर्दछ, विषेक पार्ने काम गर्दैन। त्यसकारणले गर्दाखेरि हामी डाक्टर चिकित्सकहरूले एउटा बाटो मिलाइदिने मात्रै हो तर हिलिङ हुनुपर्ने क्यापासिटी तपाईको शरीरले नै निर्धारण गर्दछ। शरीर नै तपाईको ठुलो सबैभन्दा ठुलो औषधि हो। त्यसकारणले अब तपाईले खाने अब त्यसै कारणले गर्दा म के भन्ने गर्छु भने मुख स्वास्थ्यको कुरा गर्दा पहिलो कुरा चाहिँ एक्सर्साइज गर्नुपर्छ भन्छु, जसले गर्दाखेरि हरेक शरीरका अङ्गहरूमा
अक्सिजनको लेभल, अक्सिजनको मात्रा त्यो चाहिँ तपाईलाई नर्मली रूपमा पुग्दछ हो र हरेक रगतहरू पनि हरेक ठाउँमा जुन ठाउँमा मसाज भएका छैनन्, पुगेका छैनन्, त्यो ठाउँहरूमा पनि नर्मली पुग्ने अवस्था रहन्छ। चाहे त्यो गिजामा होस्, चाहे मुखमा होस्, अनुहारमा होस्, अन्य शरीरका भागहरूमा पनि तपाईको हुन्छ। एक्सरसाइजमा योग गर्नुस्, योग अभ्यास गर्नुस्, हैन? यी जम्मै कुराहरूले तपाईलाई शरीरलाई स्वस्थ राख्न मद्दत गर्दछ। मुख स्वास्थ्यलाई सहज राख्न, स्वस्थ राख्न मद्दत गर्दछ र तपाईलाई अलिकति समय निकालेर ध्यान पनि गरिदिनु भयो भने अझ बेस्ट हुन्छ। भने कम्तीमा सक्नुहुन्न भने एक्सरसाइज गर्नुस्, सुरु गर्नुस्, 1 मिनेटबाट सुरु गर्दै लैजानुस् र बिस्तारै बढाउनुस् र एक्सरसाइज अगाडि लैजानुस् र कम्तीमा पनि एउटा मान्छेले बिहान 40 देखि 45 मिनेट एक्सरसाइज गर्नै पर्छ, जसले उसलाई शरीरमा सबै ठाउँमा उसका चाहिँ ब्लड फ्लो हुन्छन्, अक्सिजन लेभल पनि जेनेरेट भित्र जान्छ, हाम्रो फोक्सोमा पनि एउटा ऊर्जा थपिन्छ, शरीरमा ऊर्जा यसलाई मैले चार्ज गर्ने भनेको छु। तपाईँ 1 घण्टा मोबाइल चार्ज गर्दा 23 घण्टा चलाउन सक्नुहुन्छ भने शरीर तपाईले 45 मिनेट चार्ज गर्नुभयो भने तपाईले पनि झन्डै 18-19 घण्टा चाहिँ तपाईले यसलाई चार्ज भएर प्रयोग गर्न सक्नुहुन्छ। कति मान्छे भन्नुहुन्छ म त दिनभरि काम गर्छु, कहिले तल कहिले माथि, कहिले फुल गोड्ने, मेरा त किचनबाट तल माथि गर्छु। हो, त्यो डिस्चार्ज हो, त्यो चार्ज होइन। त्यसकारणले चार्ज गर्नलाई तपाईले जुन काम गरिरहनु भएको छ त्यो काम पनि महत्त्वपूर्ण हुन्छ। त्यो काम पनि तपाईले सहज ढङ्गले व्यवस्थापन गर्न सक्नुहुन्छ, म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। त्यसकारणले गर्दा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने बिहान उठेर एक्सरसाइज गरिदिनुहोस्। चाँडै उठ्नुहोस्। जसलाई जाने हतार छ 6 बजे जानुपर्छ अफिस भने 4 बजे उठ्दिनुहोस्। यदि जसलाई त्योभन्दा तपाईलाई 7 बजे अफिस जानुपर्छ भने 5 बजे उठ्नुहोस्, हैन? तर नर्मली उठेर नियमित रूपमा एक्सरसाइज गर्नुभयो भने मुख स्वास्थ्यको त केयर हुन्छ र मुख स्वास्थ्यको साथसाथमा सबै चिजको तपाईले शरीरमा भएका अन्य रोगको पनि तपाईलाई लाग्दैन। जसले गर्दाखेरि मुख स्वास्थ्य मात्रै केयर गर्दा अन्य चीज तपाईले बोनस पाउनुहुन्छ। मुख स्वास्थ्य पनि स्वस्थ हुने भयो, प्लस तपाईको शरीर पनि स्वस्थ हुने भयो। यो बोनसको रूपमा तपाईलाई प्राप्त भयो। दोस्रो नम्बर भनेको खानेकुरा। अब खानेकुरामा चाहिँ तपाईलाई अघि पनि मैले भने सबैभन्दा ठुलो ब्रस चाहिँ खानेकुरा हो। त मुख स्वास्थ्यलाई केयर गर्दाखेरि तपाईले नर्मली हेर्नुहुन्छ एउटा मान्छेले चाहिँ जुन साइडबाट ब्रस गर्दैन त्यो साइडमा चाहिँ ठुलठुला ब्याक्टेरियाको घर, पक्का घर बनिसकेको हुन्छ। त्यो बनिसकेको कारणले गर्दा तपाईले ब्रस गर्यो भने जाँदैन। मुख गनाउने समस्या, ब्याक्टेरिया इन्भेजन हुने समस्या, ती जम्मै कुरा हुन्छन्। त्यसकारणले मैले के भन्छु, तर ब्रस त तपाईँ बिहान बेलुकै गर्नुहुन्छ, तर ब्रस गरे पनि त्यो एरिया चाहिँ सफा हुनुहोस्। किन भन्दा तपाईँ त्यो भागमा टोक्नुहुन्न। जुन भागमा टोक्नु भएन भने तपाईँको सफा हुने क्रम पनि भएन। त्यसकारणले खानेकुरा यस्तो खाइदिनुहोस् जसले नेचुरल रूपमा तपाईले मुखलाई सफा गर्दछ। यदि नेचुरल रूपमा जसले जुन चीज खानुहुन्छ त्यसले सफाई गर्यो भने त्यसले पेट पनि सफा गर्छ। तपाईलाई बिहान उठ्दाखेरि पनि तपाईलाई सहज हुन्छ। यसकारणले गर्दाखेरि मुख स्वास्थ्यलाई केयर गर्न खानेकुराहरू फाइबर फुड खाने, फाइबरस फुड्सहरू खाने, सकेसम्म जस्तो डाइरेक्ट सुगर लिने कामहरू, चिनीको मात्रा, चिनी भएका रिफाइन्ड फुड्सहरू, मैदा जस्ता एकदमै रिफाइन्ड फुड्सहरू नखाने, जङ्क फुड्सहरू नखाने, हैन? सकेसम्म हरिया सागपातहरू र तपाईलाई जसले डाइरेक्ट टिपेर खान सक्ने चिजहरू, फ्रुट्सको लेभलहरू, यिनीहरूलाई तपाईले बढाउनुहोस्। र मेजर कुरा भनेको धूम्रपान, मद्यपान, सुर्तीजन्य पदार्थहरू, जति पनि तपाईका खैनीदेखि लिएर गुटखा, हैन, सुपारीजन्य चिजहरू, यिनीहरूलाई बन्द गरिदिनुहोस्। यदि तपाईले यी चिजहरू बन्द गरिदिनु भयो भने
आजैदेखि भन्नुहोस् म खान्न। कतिजनाले सोध्नुहुन्छ तपाईँ नखानुहोस् भन्दा कसरी छोड्ने डाक्टर साहब, म छोड्न सक्दिनँ। म तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु, यदि तपाईँ जुन कुरा मनबाट ठान्नुहुन्छ म खान्न भन्यो भने तपाईँले नखाने हुन्छ। अब खानु चाहिँ के हुन्छ र भन्ने कुरा भन्नुभयो भने तपाईँले फेरि त्यसलाई सुरु गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म तपाईँले यस्ता कुराहरूलाई नखानुहोस्, अभोइड गर्नुहोस्, सकेसम्म यसबाट जोगिनुहोस्। र तेस्रो कुरा भनेको स्ट्रेस, त्यो पनि मुखले हुन्छ भन्ने कुरा छ। तपाईँलाई सामान्यतया मुखबाट हामी जुन बोल्छौँ त्यो बोल्नेमा चाहिँ कन्ट्रोल गर्नु पर्यो, जसले गर्दाखेरि मान्छेलाई स्ट्रेस हुने सम्भावना। र मुखलाई यदि कन्ट्रोल गरियो, सामान्यतया बोल्ने डिजाइनमा पनि कन्ट्रोल गरियो भने टोन अफ भोइस मात्रै चेन्ज गर्दा पनि 95% प्रब्लमहरू सल्भ हुन्छन् भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि यो बोल्ने पनि मुखबाट जसले स्ट्रेस क्रिएट हुन्छ, त्यो स्ट्रेसलाई म्यानेजमेन्ट गर्न एक्सर्साइज, खानेकुरा र तपाईँलाई यो बोल्ने कुरा कन्ट्रोल गरिदिनु भयो भने तिनटै कुराले, यो बोलाइले नै मान्छेलाई झगडा पर्ने, बोलाले नै समस्या लिएर आउने, स्ट्रेसमा परिवर्तन गर्ने, पारिवारिक झन्झट हुने, ती समस्याहरू चाहिँ बोल्ने कुराले नै तय गर्दछ। यदि दुईटै मान्छे शान्त भयो भने, बोलेनन् भने समस्या आउँदैन, कुनै झन्झटै आउँदैन, खालि बोलेर मात्रै समस्या आउँदछ। त्यसकारणले बोल्ने कुरा पनि कन्ट्रोल गर्न आवश्यक छ, जसले तपाईँलाई। र लास्टली म के भन्छु भने मुख स्वास्थ्यलाई केयर गर्नलाई केयर गरिदिनुहोस्। चौथो कुरा भनेको मुख स्वास्थ्यलाई कसरी केयर गर्ने त मुख स्वास्थ्यलाई भने तपाईँले नर्मली बिहान उठ्ने बित्तिकै ब्रस गरिदिनुहोस्, राति सुत्नुभन्दा अगाडि ब्रस गरिदिनुहोस्। हो, बिहान खाना खाएपछि एक्सक्युजेबल हुनसक्छ, मैले अघि नै भने खाना आफै ब्रस हो, त्यस कारणले ब्रस नगर्दा पनि हुन्छ। दिउँसो थुकको मात्रा पनि आउँछ, जसले गर्दा नेचुरल रूपमा फ्लसिङ पनि गर्ने गर्दछ। त्यस कारणले राति सुत्नुभन्दा अगाडि ब्रस गर्नुहोस् र बिहान उठ्ने बित्तिकै ब्रस गरेर मात्रै केही खानुहोस्। किन बिहान उठ्ने बित्तिकै मुख गनाएको हुन्छ, थुकको मात्रा पनि कम आएको हुन्छ, त्यो एनारोबिक ब्याक्टेरियाहरू त्यहाँ बसेका हुन्छन्। यदि त्यसमै डाइरेक्ट खाइदिनु भयो भने त्यसले तपाईँलाई पेटलाई पनि असर गर्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले बिहान र बेलुका ब्रस गरिदिनुहोस् र दिउँसो खाना खाएपछि ब्रस नगर्दाखेरि पनि राम्रोसँग कुल्ला गर्ने, दुईटा दाँतको बिचमा ब्रस गर्ने गर्नुभयो भने चाहिँ तपाईँले त्यो ब्रस गर्नुभयो भने बेस्ट हुन्छ। र ब्रस गर्दाखेरि 5 भाग सफा हुने गरी, यदि तपाईँलाई फेरि म एउटा म त्यहाँहरूलाई बुझाइहालेँ, 5 भाग सफा हुने गरी ब्रस गर्ने। दाँतका 5 भाग हुन्छन्, तर हामी 3 भाग मात्रै ब्रस गर्छौँ, त्यसले 5 भाग। यदि तपाईँलाई नर्मल्ली ब्लड प्रेसर, डायबिटिज, यदि इम्युन कम्प्रोमाइज्ड कुनै पनि डिजिजहरू छन्, रोगहरू छन् भने, जस्तो तपाईँलाई HIV एड्स इन्फेक्सन छ, अथवा तपाईँलाई विभिन्न प्रकारका अन्य इन्फेक्सन जसले इम्युनिटी लेभल कमजोर पार्दछ, क्यान्सर यस्तो छ भनेदेखि यसलाई नर्मली तपाईँले हरेक खाना खाएपछि ब्रस गर्नुहोस्, 5 भाग सफा हुने गरी ब्रस गर्नुहोस्। अब विभिन्न दबाईहरू जसले लिनुभएको छ, ती दबाईहरू लिनुभएको मान्छेहरूलाई पनि नर्मली थुकको मात्रा कम आउँछ। जुन थुकमा हाम्रो एन्टिब्याक्टेरियल प्रपर्टी हुन्छ, त्यो प्रपर्टी चाहिँ त्यहाँ चाहिँ जान पाउँदैन, सफा गर्न पाउँदैन। जस्तो डायबिटिजकै केसमा छ भने पनि थुकको मात्रा कम आउनाले तपाईँलाई नर्मली त्यसमा चाहिँ तपाईँलाई अनेक प्रब्लमहरू आउन सक्छन्। त्यसैले थुक कम आउने अवस्था रह्यो भने पनि तपाईँले ब्रसलाई चाहिँ, त्यस्तो रोग लाग्यो जस्तो जोग्रन सिन्ड्रोमहरू लागे भने पनि तपाईँले ब्रसलाई चाहिँ अलिकति फ्रिक्वेन्सी लेभल बढाउनु पर्ने हुन्छ। हरेक खाना खाएपछि ब्रस गर्नु, नभए त्यो यदि थुकको मात्रा कम आउने बित्तिकै मुखमा टाँसिने हुन्छ, जसले सफा गर्न सक्दैन, तपाईँलाई फोहोर हुने सम्भावना हाई हुन्छ भने ब्रस गरिदिने र जिब्रोमा हल्का ढङ्गले यदि सफा गरिदिने, यति गरिदिनु भयो भने अब तपाईँलाई म नर्मली सोकाउँछु, यदि मुटुको रोग कसैलाई हुन लागेको छ भने पनि, यदि मुटुको डाक्टर कहाँ जानुभयो भने भन्नुहुन्छ नि, बिहान मोर्निङ वाक गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, चिनीको रोग लागेको छ, अन्य रोग लागेको छ भने पनि हल्का एक्सर्साइज गर्नुहोस्, माइन्ड फ्रेस गर्नुहोस्, चिन्ता नलिनुहोस्, स्ट्रेस नलिनुहोस् भन्नुहुन्छ। त्यसले स्ट्रेसमा कसैको प्रब्लम छैन,
एक्सर्साइजमा कसैको प्रब्लम छैन, सबै समान हो भने त्यो मुख स्वास्थ्यलाई तपाईँले भन्नु ब्यारियरको काम यिनीहरूले गरिदिन्छन् हो। र तपाईँलाई खानेकुरामा यी चिजहरू खानुपर्छ भन्ने कुरामा कसैको दुविधा छैन, कसैलाई प्रब्लम छैन। त्यस कारणले गर्दाखेरि र धुम्रपान नगर्ने, खैनी नखाने, पान पराग नखाने, रक्सी नखाने भन्ने कुरामा पनि कसैको दुविधा छैन। चाहे त्यो धार्मिक रूपमा होस्, चाहे त्यो सामाजिक रूपमा होस्, चाहे स्वास्थ्यको हिसाबमा होस्, र कुनै स्पेशलिस्ट विभिन्न पार्ट्सका हुनुहुन्छ उहाँहरूलाई पनि यसमा समस्या छैन। त्यस कारणले मैले सबै मित्रलाई के अनुरोध गरेँ भने र खानेकुरा, एक्सर्साइज, बोल्ने कुरा र मुख स्वास्थ्यलाई केयर गरिदिने, यदि 4 कुरा गर्नुभयो भने तपाईँ ब्लड प्रेसरबाट पनि बच्न सक्नुहुन्छ, मुटुको रोगबाट पनि बच्न सक्नुहुन्छ, र तपाईँलाई नर्मली तपाईँ डायबिटिज अन्य रोगहरूबाट पनि बच्न सक्नुहुन्छ। र मुख स्वास्थ्य भयो भने तपाईँको शरीर स्वस्थ हुन्छ, झन्डै 90% रोगबाट तपाईँ बच्न सक्नुहुन्छ। त्यसैले जसको दाँत सबल उसको जीवन सफल भन्ने जुन हामी भन्छौँ त्यसको मेजर कुरा भनेको यही हो। आज हामीले चर्चा गऱ्यौँ ब्लड प्रेसर र मुटु रोग के मुख स्वास्थ्यको खराबीले हुन्छ र यहाँहरूलाई कस्तो लाग्छ र प्रतिक्रिया दिन नभुल्नुहोला। र विशेष गरी यो च्यानल